नमस्कार, ग्लोबल न्यूजमा स्वागत छ। म प्रनिशा लक्ष्मी। नमस्कार, म वसुधा केसी। सुरुमा हेडलाइन्स। चैत्र 3 गते हुने उपराष्ट्रपति निर्वाचनको उम्मेद्वारको अन्तिम नामावली प्रकाशन। जसपाका यादवको उम्मेद्वारी कायम गर्ने आयोगको निर्णय। शान्ति प्रक्रियाका बाँकी काम अविलम्ब पूरा गर्न माओवादी घटकको माग। द्वन्द्वकालीन मुद्दाको निरूपण सामान्य अदालतबाट टुङ्गो लगाउन नहुनेमा जोड। अर्थतन्त्रको सुधारको लागि सरकारको ध्यान केन्द्रित रहेको प्रधानमन्त्री दाहालको भनाई। जिम्मेवार र गम्भीर भएर काम गर्न निर्माण व्यवसायीलाई निर्देशन। चीनले सार्वजनिक गरेको 40 देशको पर्यटकीय गन्तव्य सूचीमा नेपाल पनि समावेश। चिनिया पर्यटक बढ्ने भन्दै व्यवसाय उत्साहित। र नेपाली क्रिकेट टोली एक दिवसीय मान्यता जोगाउन सफल। आइसिसी विश्वकप लिग 2 34औं खेलमा युएई 177 रनले पराजित। ग्लोबल न्यूज अब विस्तारमा। उपराष्ट्रपति पदका लागि 4 जना उम्मेद्वार बीच प्रतिस्पर्धा हुने भएको छ। आइतबार निर्वाचन आयोगले दिएको समय अवधिसम्म उम्मेद्वार दिएका कोही पनि उम्मेद्वारहरूले नाम फिर्ता नलिएपछि 4 जनाकै उम्मेद्वारी कायम रहेको हो। उपराष्ट्रपतिका लागि अब नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बोहरा, जनता समाजवादी पार्टी नेपालबाट प्रमिला कुमारी र रामसाय प्रसाद यादव र जनमत पार्टीबाट ममता झा उपराष्ट्रपति पदको उम्मेद्वार भएको राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन कार्यालयका निर्वाचन अधिकृत महेश शर्मा पौडेलले बताउनुभयो। अन्तिम नामावली प्रकाशन गर्ने नाम फिर्ता लिने 1 बजेदेखि 4 बजीसम्म समय थियो। त्यो समयमा कुनै पनि उम्मेदवारले नाम फिर्ता लिनु भएन र अहिले हामीले अन्तिम नामावली प्रकाशन गरिसकेका छौँ। अब 4 जनाको कायम हुन्छ। अष्टलक्ष्मी शाक्य बोहरा, प्रमिला कुमारी, ममता झा र रामसहाय प्रसाद यादव, यति 4 जना चाहिँ यो अन्तिम नामावलीमा कायम हुनुहुन्छ। उम्मेद्वार यादवको उम्मेद्वारीमा नेकपा एमाले र जनमत पार्टीबाट दाबी विरोध परेको थियो, तर आयोगले उम्मेद्वारी सदर गरिदिएको हो। उपराष्ट्रपतिको निर्वाचन चैत्र 3 गते हुँदैछ। चैत्र 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि राजनीतिक दलहरूले रणनीति बनाइरहेका छन्। तर नागरिक स्तरमा पनि उपराष्ट्रपति पद प्रति वितृष्णा जाग्न थालेको छ। राजनीतिक दलहरूले कामै नहुने उपराष्ट्रपति पदलाई कार्यकर्ता सेटल गर्ने थलो बनाएको आरोप समेत लागेको छ। नेपालमा तेस्रो उपराष्ट्रपतिका लागि आउँदो चैत 3 गते चुनाव हुँदैछ। राजनीतिक दलहरू आफ्ना उम्मेद्वारलाई उपराष्ट्रपतिको कुर्सीसम्म पुर्याउन चुनावी दौडमा छन्। यही बेला उपराष्ट्रपति पद खारेज गर्नुपर्ने आवाज उठेको छ। उपराष्ट्रपति पदलाई कार्यकर्ता सेटल गर्ने बेकामे पद बनाएको आरोप राजनीतिक दलहरूमाथि लाग्न थालेको छ। कामै नभएको पदलाई कायम राखेर आर्थिक भार बढाउनु भन्दा उपराष्ट्रपति पद नै खारेज गर्नुपर्ने आवाज जोडतोडले उठिरहेको छ। अहिलेका केही नयाँ दलहरूले त उपराष्ट्रपति पदलाई हटाउने गरी राजनीतिक दस्तावेज नै बनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले उपराष्ट्रपति पदलाई खारेज गरेर राष्ट्रिय सभाका अध्यक्षलाई नै पादेन उपराष्ट्रपति बनाउने एजेन्डा नै बोकेको छ। हामीले हाम्रो राजनीतिक दस्तावेज र वाचापत्रमा एकदम सही लेखेका थियौँ। हामीले उपराष्ट्रपतिको बारेमा लेखेका थियौँ। हामीले त्यो मात्र होइन, धेरै कुरा लेखेका थियौँ। तर अहिले हामी यो व्यवस्थाभित्र छौँ भनेपछि व्यवस्थाले जे डिमान्ड गर्छ त्यो अनुसार हामीले काम गर्नुपर्छ। यदि अर्को चुनावमा हामी 2/3 ल्याउँछौँ भने जब हामी यो व्यवस्थाको सर्टेन एलिमेन्ट्स चेन्ज गर्ने पोजिसनमा आउँछौँ, त्यति बेला हामीले हाम्रो वाचापत्र अनुसार नै काम गर्छौँ। नेपालमा 2062-63 को जनआन्दोलनले राजतन्त्रको अन्त्य गरेपछि राष्ट्र प्रमुख र उपप्रमुखका रूपमा राष्ट्रपति र उपराष्ट्रपति हुने व्यवस्था लागू गरिएको थियो। आम सर्वसाधारण राष्ट्रपति र उपराष्ट्रपति बन्ने ढोका खुलेको 15 वर्ष पुग्यो। यो बीचमा राष्ट्रपति र उपराष्ट्रपतिको सेवा सुविधामा ठूलो बजेट खर्च भइसकेको छ। राष्ट्रपति देशको प्रमुख पदका रूपमा भएकाले उपराष्ट्रपतिको पद बेकामे जस्तै रहेको हुँदा यसलाई खारेज गरेर खर्च कटौती गर्नुपर्ने आवाज बलियो बनिरहेको छ। तर विश्लेषक पुरञ्जन आचार्य भने अनावश्यक खर्च गर्नुभन्दा उपराष्ट्रपति पदसँगै राष्ट्रपतिको समेत पद खारेज गर्नुपर्ने
बताउँछन्। हामीलाई बाटो हिँड्न पनि गाह्रो होइन। राजाभन्दा के कममा चाहिँ यहाँका राष्ट्रपति उपराष्ट्रपति छन् तपाईँ भनिदिनुहोस् न एकपल्ट। अनि किन पाल्ने? यो चाहिँदैन। प्रत्यक्ष कार्यकारिणी राष्ट्रपतिको हुन्छ कि प्रधानमन्त्रीको निर्वाचन गर्ने? प्रधानमन्त्री जनताबाट चुनिन्छन्, मन्त्रीहरू चाहिँ के छ भने भन्दाखेरि चाहिँ पार्लियामेन्टबाट आउन पाउँदैन। यति मात्रै गरिदिनुहोस् त, यो देश 10 वर्षमा कहाँ पुग्छ। राष्ट्रपति र उपराष्ट्रपतिलाई मासिक पारिश्रमिकदेखि आवास, सवारी तथा इन्धन अनि सञ्चार सुविधाको व्यवस्था छ, जस अनुसार राष्ट्रपतिले पारिश्रमिकका रूपमा प्रति महिना 1,50,000 पाउँछन् भने उपराष्ट्रपतिको मासिक तलब 1,08,000 रुपैयाँ छ। त्यस्तै राष्ट्रपति र उपराष्ट्रपतिलाई आवास, सवारी तथा इन्धन अनि सञ्चार सुविधाको व्यवस्था छ। अतिथि सत्कार अनि भैपरी खर्चको सुविधा पनि दिइएको छ। राष्ट्रपति र उपराष्ट्रपतिले देशभित्र र बाहिर भ्रमण गर्दा समेत भत्ता प्राप्त गर्छन्। तर सार्वजनिक कार्यक्रममा सहभागी हुनु र रिबन काट्नु बाहेक उपराष्ट्रपतिले कुनै उल्लेख्य काम गरेको देखिँदैन। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। अब ग्लोबल भोइस। चैत्र 3 गते हुने उपराष्ट्रपति निर्वाचनमा 4 जना उम्मेद्वार प्रतिस्पर्धामा हुनुहुन्छ। उपराष्ट्रपतिका लागि नेकपा एमालेबाट उपाध्यक्ष अष्टलक्ष्मी शाक्य बोहरा, जनता समाजवादी पार्टी नेपालबाट प्रमिला कुमारी र रामसाय प्रसाद यादव र जनमत पार्टीबाट ममता झा चुनावी मैदानमा हुनुहुन्छ। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौं, आगामी उपराष्ट्रपति कस्तो व्यक्ति छानिनुपर्छ? उपराष्ट्रपति चाहिँ अब अहिलेसम्म तपाईको मेन भाइटल पोस्टहरुमा चाहिँ पुरुषहरु प्लस 52 भयो भन्ने कुरा भइरहा। रियालिटीमा त्यो पनि हो हैन। अब अलिकति क्षमतावान महिला, सक्षम महिला, सकेसम्म महिला, जनजाति अथवा अलि अल्पसंख्यकबाट राख्दियो भने राम्रो हुन्थ्यो। अब आउने राष्ट्रपति महिला हुनुपर्छ, सकभर दलित अब हेपिएको दबिएको जुन चाहिँ वर्ग छ, कि दलित कि जनजाति चाहिँ सबै पुरुषहरु चाहिँ क्षेत्री बाहुन भएको जस्तो मलाई लाग्छ। अहिले चाहिँ उपराष्ट्रपति महिलै हुनुपर्छ। उपराष्ट्रपति कस्तो हुनुपर्छ भन्ने कुरा हेर्दा राष्ट्रियता, जनतन्त्र, जनजीविकाको पक्षमा उभिने र सिङ्गो जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन, त्यसको अधिकारको निम्ति लडेका दलित, महिला, जनजाति, आदिवासी, थारू र यो अल्पसंख्यक समुदायहरूको अधिकारको निम्ति जुन संविधान बन्या छ, त्यो संविधानको रक्षक, संहिताको कार्यान्वयक र एउटा चाहिँ राष्ट्रको एउटा प्रमुख ठाउँमा पुगिसकेपछि अभिभावकत्व गर्न सक्ने जनप्रतिनिधि अथवा त्यस्तो सम्मानीय उपराष्ट्रपति बन्नुपर्छ। अब 8 दलले चाहेको के भन्दा जुन अब एउटा चाहिँ हैन, अब जुन हिसाबले अब राष्ट्रको एउटा चाहिँ मुख्य अब दायित्वको कुरा छ, अब संविधानको कुरा छ, कानुनको कुरा छ, यावत कुराहरू छन्, राजनीतिक कुराहरू छन्। अब चाहेको के भन्दा एउटा चाहिँ जनताले चाहेको, जस्तै अब जनताको अब आवाज, अब यो मुलुकको लागि अब जनताको काम गर्न सक्ने उपराष्ट्रपति, जनताको आवाजलाई बुझ्ने उपराष्ट्रपति, त्यो व्यक्ति विशेषको कुरा होइन, मर्म स्पन्दनलाई बुझ्ने खालको उपराष्ट्रपति चाहिएको हो। उपराष्ट्रपति अब संविधानले जे व्यवस्था गरेको छ त्यो अनुसारको चाहिँ हुनुपर्छ, किनभने यो संविधानलाई कमजोर पार्न विभिन्न खेलहरू सुरु भएको छन्। त्यसले संविधानले जे निर्दिष्ट गरेको छ त्यो आधारमा टेकेर उपराष्ट्रपति चयन गर्नुपर्छ भन्ने लाग्छ मलाई। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले मन्त्री नबन्ने घोषणा गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको मन्त्रीमण्डलमा अर्थमन्त्री बन्ने चर्चा चलेका बेला थापाले आफू सरकारमा सहभागी नहुने बताएका हुन्। उनले आफू कांग्रेसको महामन्त्री रहेका कारण देखाउँदै सके प्रधानमन्त्री बन्ने, नभए मन्त्री नबन्ने बताएका हुन्। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको वर्तमान सरकारमा नेपाली कांग्रेसको नेतृत्व गर्दै अर्थमन्त्री बन्ने चर्चा भइरहेका बेला कांग्रेस महामन्त्री गगन कुमार थापाले मन्त्री नबन्ने घोषणा गरेका छन्। गत मङ्सिरमा भएको आम चुनावमा प्रधानमन्त्री बन्छु भन्दै जनतासँग भोट मागेका गगनले अहिले पनि आफू प्रधानमन्त्रीको दौडमा रहेको बताएका छन्।
पार्टी सभापति शेरबहादुर देउवासँग संसदीय दलको चुनावमा भारी मतान्तरले पराजित भएपछि गगनको प्रधानमन्त्री बन्ने बाटो तत्कालका लागि बन्द भइसकेको छ। काङ्ग्रेसभित्र अब अर्थमन्त्री बनेर बिग्रेको अर्थतन्त्र सुधार गर्नुपर्ने आवाज उठेका बेला गगनले भने सार्वजनिक मञ्चबाटै मन्त्री नबन्ने घोषणा गरेका हुन्। कतिपय साथीहरूले कहिलेकाहीँ के भन्नुहुन्छ भन्दाखेरि भने तपाईँ मन्त्री भएर जाने हो भनेर भन्नुहुन्छ। म त मन्त्री होइन, म त महामन्त्री हो नि। म त सत्ता भइरहेको पार्टीको महामन्त्री नै छु नि। मेरो त जिम्मेवारी हो नि, हो मेरो दायित्व हो। अनि तपाईँलाई चलाउन सक्छु भन्ने लाग्दैन भन्नुहुन्छ। मलाई त मन्त्री होइन, म त प्रधानमन्त्री चलाउन सक्छु भन्ने विश्वास गरेको मान्छे हो। बन्छु भनेर लागेको हो। यो सबै अहिले भनेको कुराको एउटा कुरा कुन कुन ठाउँमा काम गर्न सकिन्छ भनेर तयारी गरेको हो, काम गरेको हो। अब मैले त्यो कुरा गर्नलाई त म नेपाली काङ्ग्रेसको संसद दलको नेता पहिला बन्नु पर्थ्यो। अब त्यो मैले बन्न सकिनँ। मैले सांसद साथीहरूको विश्वास जित्न सकिनँ। गगन थापा अहिलेसम्म एकपटक मात्रै मन्त्री बनेका छन्। 2074 सालमा पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेका गगन यसपटक दाहालकै मन्त्रीमण्डलमा अर्थमन्त्री बन्ने चर्चा चलेको थियो। तर उनले भने आफू मन्त्री बन्ने चर्चालाई नकारिदिएका छन्। सरकारमा सहभागी हुने हल्लालाई निस्तेज पार्दै गगनले आफू सांसदका रूपमा मात्र रहने र पार्टीको महामन्त्रीको रूपमा नेपाली काङ्ग्रेसको हितमा काम गर्ने बताएका छन्। मैले नेपाली काङ्ग्रेसको महामन्त्री भएर मैले आफ्नो काम गर्ने हो, ती कामहरू गर्छु र मैले सांसद भएर यो काम गर्ने। सांसद भएर अहिले मैले भनिरहेको कुराहरू प्रधानमन्त्री कहाँ संसदमा उठाउने हो, प्रश्न गर्ने हो, मद्दत गर्ने हो, विवेचना गर्ने हो, दबाब दिने हो। मेरो अहिले न म अहिले मन्त्री बन्ने हो, न म अहिले बन्न मिल्छ, न म बन्दैछु, न म बन्छु। अहिले मैले नेपाली काङ्ग्रेस पार्टी सरकारमा रहिरहेको बेलामा यो सरकारलाई सफल बनाउने हो। गगन थापा 2062-63 को जनआन्दोलनबाट राजनीतिमा उदाएका युवा नेता हुन्। पुरानो पुस्तालाई विश्राम दिएर नयाँ पुस्ताले देश हाँक्नुपर्ने भन्दै प्रधानमन्त्रीमा दाबी गरिरहेका गगनले मन्त्री नबन्ने घोषणा गरेपछि उनी प्रधानमन्त्री बन्न सक्ने अङ्कगणितबारे बहस समेत सुरु भएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा कैलाश कठायत, काठमाडौँ। माओवादी घटकमा रहेका दलका नेताहरूले द्वन्द्वकालीन मुद्दाको निरूपण सामान्य अदालतबाट टुङ्गो लगाउन नहुने बताएका छन्। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध सर्वोच्चमा रिट दायर भएपछि पूर्व माओवादी नेताहरू एउटै मञ्चमा देखिन थालेका हुन्। माओवादी घटकका 9 दलले पत्रकार सम्मेलन गर्दै प्रधानमन्त्री विरुद्ध परेको मुद्दा विस्तृत शान्ति सम्झौताको मर्म विपरीत भएको समेत बताएका छन्। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल विरुद्ध अदालतमा रिट दायर भएपछि पूर्व माओवादी घटकहरूको बीचको दूरी कम हुन थालेको छ। पूर्व माओवादीहरूका बीचमा पार्टी एकता हुनुपर्ने विषय चर्चामा आइरहेका बेला अध्यक्ष दाहाल विरुद्ध सर्वोच्च अदालतमा रिट दायर भएको थियो। जुन रिटमाथिको प्रारम्भिक सुनवाई सकिएको छ र अदालतले 15 दिनभित्र लिखित जवाब पेश गर्न दाहाललाई आदेश समेत दिएको छ। अदालतको आदेशले झस्किएका पूर्व माओवादी घटकका नेताहरूले आइतबार भने संयुक्त पत्रकार सम्मेलनको आयोजना गरेका छन्, जहाँ नेताहरूले द्वन्द्वकालीन मुद्दा साधारण अदालतबाट सुनवाई गर्न नहुने बताएका छन्। सम्मेलनमा विस्तृत शान्ति सम्झौताको मर्म अनुसार शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउनु पर्ने र द्वन्द्वकालीन मुद्दालाई फौजदारी मुद्दाका रूपमा हेर्न नहुने भन्दै नेताहरूले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगबाट निरूपण हुनुपर्ने बताएका छन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले विस्तृत शान्ति सम्झौता गर्दा राज्यको अग्रगामी पुनर्संरचना गर्ने मान्यता आफूहरूको रहेको भन्दै अहिलेसम्म पनि हुन नसकेको बताए। वास्तवमा यो लडाई अग्रगमन र पश्चगमनको लडाई हो। फेरि मुलुकलाई पछाडि धकेल्ने कि अगाडि बढाउनु भन्ने लडाई हो। कुनै मुद्दाको विषय होइन। मुद्दाको विषय एउटा प्रसङ्ग हो, तर यो प्रसङ्गसँग सम्बन्धित वास्तवमा राज्यलाई अगाडि बढाउने कि राज्यलाई पछि ढकेल्ने भन्ने विषयसँग सम्बन्धित छ। त्यसकारणले सम्पूर्ण पत्रकार साथीहरू हामी शान्ति चाहन्छौँ, हामी शान्तिबाट विचलित छैन, तर राज्यको अग्रगामी सम्बोधन हुनुपर्दछ। नेपाल समाजवादी पार्टीकी उपाध्यक्ष हिसिला यामीले शान्ति प्रक्रियाका बाँकी कामहरू सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग मार्फत नटुङ्गाएर देशलाई युक्रेन बनाउन लागि आरोप लगाइन्। एक्जिक्युटिभ पावर भएको प्रधानमन्त्रीमाथि मुद्दा लाग्नु भनेको जनतामाथि मुद्दा लाउने हो, परिवर्तनमाथि
मुद्दा लाउने हो। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले देशको निर्वाचित प्रधानमन्त्रीमाथि मुद्दा लाग्नु क्रान्तिको अपूर्णताको परिणाम भएको बताए। परिवर्तनका सम्भागहरूलाई अपराधीकरण गर्न खोजेको उनको आरोप छ। माओवादी केन्द्रले जति नै यो राज्य हाम्रो हो भने पनि यो राज्य नेपाली जनताको होइन रहेछ नि त, होइन? एउटा देशमा चाहिँ निर्वाचित भएर आएको भने पनि या चुनेको भने प्रधानमन्त्रीलाई समेत राज्यले नियन्त्रणमा राख्ने प्रयत्न गरिरहेको छ भने एउटा सुकुम्बसीको हालत के होला, एउटा महिलाको हालत के होला, आज एउटा श्रमिक जनताको हालत के होला। त्यस्तै आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले शान्ति सम्झौतालाई सफल पार्नु राज्यको दायित्व भएको बताए। राज्यको दायित्व भएको विषयबाट राज्यको एउटा इकाइको रूपमा रहेको सर्वोच्च अदालत पन्छिन नमिल्ने उनको भनाइ छ। यो सम्पूर्ण दायित्व राज्यको हो र राज्यको एउटा महत्त्वपूर्ण इकाइ भनेको, एउटा जिम्मेवार इकाइ भनेको सर्वोच्च अदालत। सर्वोच्च अदालतले यसलाई पालन गर्नुपर्ने एउटा ऐतिहासिक अभिभारा बोकेको हो र जसरी सर्वोच्च अदालतबाट जो न्युजहरू बाहिर आइरहेको छ, जो आदेशहरू जसरी हामी हेरिरहेका छौँ, त्यसले नेपाली जनताले चिन्तित बनाएको छ। त्यस्तै द्वन्द्वकालीन पीडित नागरिक तथा उनीहरूका परिवारलाई न्याय दिलाउने सन्दर्भमा सर्वोच्च अदालतले विद्यमान कानुन सुधार गर्न दिएको निर्देशन अनुसार विधेयक संसदमा पुगेको छ। तर नेकपा एमालेका कारण विधेयक अघि बढ्न नसकेको माओवादी घटकका नेताहरूको टिप्पणी छ। शान्ति सम्झौता भएको 16 वर्ष पुगिसकेको छ। शान्ति प्रक्रियाका बाँकी कार्यहरू पूरा गर्ने सम्झौता तत्कालीन विद्रोही र सरकारबीच सम्झौता भएको थियो। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा सूर्य भट्टराईको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारले अर्थतन्त्रको सूचकहरूमा सुधार ल्याउन ध्यान दिइरहेको बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित नेपाल निर्माण व्यवसायी महासंघको 24औं साधारण सभा समुद्घाटन समारोहमा प्रधानमन्त्री दाहालले अर्थतन्त्रको सूचकहरूमा सुधार ल्याउने भन्नेतर्फ सरकारले ध्यान दिइरहेको बताउनु भएको हो। उहाँले देशमा 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्न सक्ने वैदेशिक सञ्चित रहेको भन्दै संकटमा रहेको अर्थतन्त्र सुधारतर्फ गइरहेको बताउनुभयो। उहाँले अनावश्यक खालका चालु प्रकृतिका खर्च कटौती गर्दै पुँजीगत खर्चलाई तीव्रता दिने सरकारको प्राथमिकता रहेको समेत उल्लेख गर्नुभयो। देशको अर्थतन्त्र अहिले सजिलो अवस्थामा छैन, तर स्थिति धेरै आत्तिहाल्नुपर्ने पनि छैन। गत वर्ष हामीसँग वैदेशिक मुद्रा सञ्चितमा ह्रास आउँदा कतै देश आर्थिक सङ्कटको भयानक भूमरीमा परिपो हाल्ने हो कि त्यसले सिङ्गो देशको स्वाधीनता र अस्तित्व नै सङ्कटमा पर्ने हो कि भन्ने जस्तो परिस्थिति थियो। हाम्रै छिमेकका केही मुलुकहरू वैदेशिक मुद्राको घट्दो सञ्चितबाट आर्थिक रूपले कठिन अवस्था परेको बेला हामीसँग भने 10 महिनाभन्दा बढीको वस्तु तथा सेवा आयात धान्ने वैदेशिक सञ्चित रहेको छ। यसले हाम्रो अर्थतन्त्र सङ्कटबाट क्रमशः सुधारतर्फ अग्रसर भइरहेको कुरा देखाउँछ। प्रधानमन्त्री दाहालले सार्वजनिक खरिद सम्बन्धी कानून संशोधन गर्दा निर्माण व्यवसायीहरूको सहभागितालाई समेत सुनिश्चित गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले निर्माण व्यवसायीप्रति जनताको धेरै गुनासो रहेको भन्दै त्यसप्रति सरकार जानकार रहेको समेत बताउनुभयो। जिम्मा लिएका कामहरू जिम्मेवार र गम्भीर भएर काम गर्न निर्माण व्यवसायीहरूलाई निर्देशन समेत दिनुभयो। चैत्र 5 गते हुने सोभियो चुनाव नजिकिएसँगै विद्यार्थी नेताहरू अराजक बन्दै गएका छन्। शनिबार काठमाडौँको राज्य लक्ष्मी क्याम्पसमा त विद्यार्थीले खुकुरी नै हानाहान गरे। त्यसका अलावा देशभरमा अन्य क्याम्पसमा समेत विद्यार्थी नेताहरूले अनैतिक हरकत गरिरहेका छन्। किन मन्दिर जस्तो स्थलमा खुकुरी बोक्दैछन् विद्यार्थीहरू? विद्यालयलाई शिक्षा आर्जन गर्ने थलोका रूपमा लिइन्छ। विद्यार्थीहरू शैक्षिक मन्दिरमा गएर शिक्षा आर्जन गर्छन्, तर पछिल्लो समय विश्वविद्यालय र क्याम्पस राजनीतिको अखडा बन्दै गएका छन्। शनिबार राजधानी काठमाडौँको रत्न राज्य लक्ष्मी कलेजमा 2 विद्यार्थी समूहबीच खुकुरी हानाहान नै भयो। सोभियो चुनावको मनोनयनमा विवाद हुँदा नेकपा एमाले र नेकपा एकीकृत समाजवादीका विद्यार्थी नेताहरूबीच खुकुरी हानाहान भएको थियो। राजधानीकै क्याम्पसमा खुकुरीको नाङ्गो नाच देखाउने विद्यार्थी हुन् सन्दीप चन्द। उनले खुकुरी बोकेर नाङ्गो नाच देखाउँदा समेत प्रहरी भने मूक दर्शक बन्यो।
कलम र किताब हुनुपर्ने विद्यार्थीको हातमा खुकुरी भएपछि नेपाली समाज कतातिर धकेलिँदैछ भन्ने बहस समेत यसै बीचमा सुरु भएको छ। कतिपयले त विद्यालयलाई राजनीतिक अखडा बनाइएको भन्दै राजनीतिक दलहरूको समेत आलोचना गरेका छन्। विद्यार्थी नेताहरू झडपमा उत्रिँदा 14 वर्षपछि हुन लागेको सोभियत चुनाव बिथोलिने विद्यार्थीहरूमा त्रास बढेको छ। कतिपय सङ्गठनहरूले अमुक सङ्गठनहरूले चाहिँ यहाँनिर आफ्नो चाहिँ जुन गुन्डागर्दीको हिसाबले चाहिँ चुनाव हुन नदिरहेको अवस्था छ, यसको लागि हामी डटेर सामना गरिरहेका छौँ र म विश्वस्त छु कि हामी छिटै यो सोभियत चुनाव चैत 5 भित्रमा नभएर यसको के छ भने टियुको निर्देशिका अनुसार हामीले 1 महिना थप भित्रमा चाहिँ सोभियत निर्वाचन गराउनुपर्छ। सोभियत हुँदाखेरि विद्यार्थीहरूको माझमा राजनीतिको एउटा क्रेज आएको छ। अब युवा साथीहरू जसरी युवाहरूले यो देश फेर्नुपर्छ, मुहार बनाउनुपर्छ र यही त्रिचन्द्रको प्राङ्गणबाट त्यस्ता देशलाई नेतृत्व गर्ने राजनीति गर्ने युवा आउनुपर्छ भन्ने जोस र जागरका साथ हामी लागिरहेका छौँ। तर केही अपराजिक मानसिकता बोकेका जुन प्रकारका व्यक्तिहरू यो चुनावलाई भाड्न कोसिस गरिरहेका छन्। यता पछिल्लो समय देशका विभिन्न विश्वविद्यालय तथा क्याम्पस राजनीतिक थलोका रूपमा प्रयोग हुन थालेका छन्। सोभियत चुनावका नाममा देशका विभिन्न विश्वविद्यालयमा अराजक गतिविधि तथा तालाबन्दीका घटना समेत बढेका छन्, जसले सुनौलो भविष्य खोज्न विश्वविद्यालय धाउने अन्य विद्यार्थीले दुःख पाउने गरेका छन्। ग्लोबल टेलिभिजन HD का लागि क्यामेरामा नरेश मोक्तानका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। अब इकोनोमिक न्यूज। चीनले आफ्ना नागरिकका लागि खुल्ला गरेको पर्यटकीय गन्तव्य सूचीमा नेपाललाई समावेश गरेको छ। चीनको राष्ट्रपतिमा सी जिनपिङ तेस्रो पटक निर्वाचित भएसँगै चीनले आफ्ना नागरिकलाई घुम्न जान खुल्ला गरेका 40 देशको सूची सार्वजनिक गरेको हो। चीनले नेपाललाई गन्तव्य सूचीमा समावेश गरेपछि नेपालमा चुनिया पर्यटक बढ्ने अनुमान गरिएको छ। फागुन 1 गतेदेखि पर्यटकका रूपमा जान पाइने सूचीमा नेपाल परेसँगै चिनिया पर्यटक एकल र समूहगत रूपमा नेपाल घुम्न आउने भएका छन्। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका अनुसार शुक्रबार नेपालका लागि चीनका राजदूत छन सोङसँगको शिष्टाचार भेटमा चीनका विभिन्न शहरबाट सिधा उडान खोल्ने र चीनले नेपाललाई नयाँ पर्यटकीय गन्तव्यका रूपमा अगाडि सारेको बारे छलफल भइसकेको छ। पर्यटन बोर्डका निर्देशक मणिराज लामिछानेले भारतपछि धेरै नेपाल आउने पर्यटकमा चिनिया पर्यटक भएको बताएका छन्। पछिल्लो समय भारतीय पर्यटकको संख्या सन्तोषजनक रूपमा बढ्दै जाँदा चीनले समेत प्रतिबन्ध खुला गरेपछि अब नेपाली पर्यटन क्षेत्र थप चलायमान हुने उनको भनाइ छ। सुरुको लटमा 20वटा देशहरूको उसले सूची प्रकाशन गरेको थियो र अहिले पछिल्लो यो फेरि 20वटा प्रकाशित गर्दाखेरिमा चाहिँ नेपाललाई पनि अप्रुभ डेस्टिनेसन स्टेटस भनेर राखिदिएको छ। त्यसले गर्दाखेरिमा अब नेपालमा चाइनिज पर्यटकहरूको आगमन गुणात्मक हिसाबमा सङ्ख्यात्मक हिसाबमा वृद्धि हुने देखिन्छ। चीनले कोरोना महामारीको नियन्त्रणका लागि भन्दै सन् 2020 को जनवरी अन्त्यदेखि लागू हुने गरी आफ्ना नागरिकलाई विदेश भ्रमणमा रोक लगाउँदै आएको थियो। पर्यटकीय सूची सार्वजनिक गर्नु अघि नै नेपाल र चीन बीचको हवाई सेवा भने आंशिक रूपमा खुला गरिएको छ। हाल नेपाल चीन संयुक्त लगानीको हिमालय एयरलाइन्सले काठमाडौँबाट कुनमिङमा हप्तामा 2 र राजधानी बेइजिङमा 1 उडान गरिरहेको छ। त्यसैगरी एयर चाइनाले छेन्दु काठमाडौँ रुटमा हप्तामा 2 उडान गरिरहेको छ। सिचुवानीहरूले फेरि फ्लाइट सञ्चालन गर्ने भनेर राख्छ। त्यसै गरिकन चाइना साउदर्नले पनि फ्लाइट सञ्चालन गरिरहेका छ। अन्य एयरलाइन्सहरू पनि चीनबाट नेपालमा आउनलाई अब उनीहरूले वर्कआउटहरू गरिरहेको छ। त्यसले गर्दाखेरिमा आउँदा दिनहरूमा त्यताबाट अलि धेरै पर्यटकहरू आउने देखिन्छ। त्यसैगरी चाइन साउदर्न एयरले हप्तामा 1 पटक काठमाडौँ ग्वान्जाउमा उडान गरिरहेको छ। कोरोना महामारीमा सिचुवान एयरले हप्तामा 4 र तिब्बत एयरले पनि हप्तामा 2 उडान भर्दै आइरहेका थिए। सिचुवानले फागुन 6 गतेदेखि उडान तयारी गरेको छ। नेपाल आउने पर्यटकको संख्या सबभन्दा बढी भारतपछि चीन रहेको थियो। पछिल्लो समय न्यून चिनिया पर्यटक नेपाल आउने गरेका छन्। सन् 2023 को जनवरीमा 1436 र 2232 जना चिनिया पर्यटक नेपाल आएका छन्। अब चीनले आफ्ना नागरिकलाई विदेश भ्रमण खुला गरेसँगै
नेपालमा समेत चिनिया पर्यटक बढ्ने अनुमान गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा नरेश मोक्तानका साथमा अभिषेक सापकोटा, काठमाडौँ। अब इन्टरनेसनल न्युज। चीनको राजधानी बेजिङमा घटेको एउटा घटनाको अनौठो भिडियो सार्वजनिक भएको छ। भिडियोमा पानी असिना होइन, आकाशबाट किराको वर्षा भइरहेको देखिन्छ। आकाशबाट किराको वर्षा भएपछि बेजिङका बासिन्दाहरू सडकमा छाता ओढेर हिँडिरहेका छन्, तर आकाशबाट किरा कसरी झरिरहेको छ त्यसबारे भने केही सार्वजनिक भएको छैन। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, आकाशबाट पानी असिना पर्छ, कहिलेकाहीँ चट्याङ पनि पर्छ। तर भर्खरै मात्रै एउटा अनौठो घटना सार्वजनिक भएको छ जुन सुनेर र देखेर तपाईँ अचम्ममा पर्न सक्नुहुन्छ। चीनमा पानी असिना होइन, आकाशबाट किराको वर्षा भइरहेको छ र सो किराको वर्षाबाट बच्न मानिसहरू छाता ओढेर सडकमा हिँडिरहेका देखिन्छन्। चीनको राजधानी समेत रहेको बेजिङ सहरमा यो अनौठो घटना घटेको हो। आकाशबाट किराको वर्षा भएको यो भिडियो सामाजिक सञ्जालमा यति बेला भाइरल भइरहेको छ। अनलाइनहरूमा साझा गरिएका भिडियोका अनुसार यस हप्ता बेजिङमा किराको वर्षाले बाढी आएको छ। यस्तो घटनापछि बेजिङका बासिन्दाहरूलाई छाता सहित आफ्नो घर छोड्न स्थानीय सरकारले सिफारिस गरेको थियो, जबकि चिनिया अधिकारीहरूले यो अनौठो घटनाको पछाडिको कारण खुलासा गर्न भने सकेका छैनन्। त्यस्तै आकाशबाट वर्षा भइरहेका किरा कस्तो प्रकारका हुन् भन्ने स्पष्ट भइसकेको छैन। विज्ञहरूले भने किरा चिनार फुलहरू हुन सक्ने आकलन गरेका छन्। कतिपयले भने सर्वनाशको सुरुवातको सङ्केतका रूपमा समेत अर्थ लगाएका छन्। किरा वर्षा हुनुको कारण अझै थाहा छैन, तर वैज्ञानिक जर्नल मदर नेचर नेटवर्कले भने ठुलो हावाले बगाएपछि पातलो जीवहरू झरेको हुन सक्ने बताएको छ। एक चिनिया पत्रकार सेन सिवेले उक्त भिडियो नक्कली भएको र बेजिङ सहरमा हालैको समयमा कुनै पनि वर्षा नभएको दाबी गरेका छन्। उनले आफू बेजिङमा नै भएको र यो भिडियोमा देखाइएको जस्तो केही नभएको दाबी गरेका छन्, तर अहिलेसम्म वास्तविक के हो भनेर पुष्टि भने भइसकेको छैन। ग्लोबल टेलिभिजनको लागि एजेन्सीको सहयोगमा विशाल पुरीको रिपोर्ट। अब स्पोर्ट्स न्युज। नेपाली राष्ट्रिय क्रिकेट टिमले एक दिवसीय मान्यता जोगाएको छ। कृतिपुरस्थित ट्यु मैदानमा भएको खेलमा युएईलाई 177 रनले हराउँदै एक दिवसीय मान्यता कायम राखेको हो। नेपालको शानदार जितमा ललित नारायण राजवंशी एक्लैले 5 विकेट लिएका थिए। ब्याटिङमा कप्तान रोहित कुमार पौडेलले 77 रनको पारी खेलेका थिए। जितका लागि 249 रनको विशाल विजय लक्ष्य पछ्याएको युएई 22.5 ओभरमा 71 रनमा अलआउट भयो। नेपालले आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा युनाइटेड अरब इमिरेट्स युएईमाथि 177 रनको कीर्तिमानी जित हात पार्दै आगामी 4 वर्षको लागि ओडिआई मान्यता पक्का गरेको छ। यो नेपालको ओडिआईमा रनको हिसाबमा सर्वाधिक ठूलो जित हो। यसअघि नेपालको ओडिआईमा सर्वाधिक रनको जित सन् 2021मा पपुवा न्युगिनी विरुद्ध दोस्रो ओडिआई खेलमा 151 रन थियो। नेपालले आफ्नै उक्त कीर्तिमानी तोडेको हो। युएईले नेपालसँगको हारसँगै सोझै ओडिआई मान्यता बचाउने अवसर गुमाएको छ। नेपालले लिग 2मा शीर्ष 5मा रहँदै सोझै ओडिआई मान्यता प्राप्त गरेको हो। जितको लागि 249 रनको विजय लक्ष्य पछ्याएको युएई 22.5 ओभरमा 71 रनमा सबै विकेट गुमाएर अलआउट भएको थियो। नेपालको जितमा नायकी प्रदर्शन गरेका स्पिनर ललित नारायण राजवंशीले 7.5 ओभरमा 2 मेडनसहित 20 रन खर्चेर 5 विकेट लिए। उनको यो करियरकै उत्कृष्ट प्रदर्शन हो। अफकोर्स एकदमै खुसी लागिरहेको थियो। त्यतिखेर इमोसनल किन थियो भने धेरै पछि पनि चान्स पाएको थिएँ, अनि आई थिङ्क कोचले त्यो खालको प्लान गर्दै हुनुहुन्थ्यो। मलाई लाग्छ सायद यसै लागि राख्नु भएको थियो मलाई। आफ्नो डेली रुटिनमा फोकस गरेर थिएँ। डेली रुटिन जुन काम गर्थेँ आफ्नो स्किलमा त्यहीमै स्टिक भइरहेको थियो। अरू एक्स्ट्रा सोच्नुभन्दा बरु अरू एक्स्ट्रा सोचेर आफ्नो डिमोटिभ हुनुभन्दा बरु आफ्नो काममै फोकस गरेर त्यसमै थिएँ म। नेपालबाट एक दिवसीय खेलमा 5 विकेट लिने सम्पाल कामी, सन्दीप लामिछाने र करण केसीपछि राजवंशी चौथो बलर बनेका छन्। सन्दीप लामिछानेले 4 ओभरमा 20 रन खर्चेर 2 विकेट लिएका थिए। सम्पाल कामी, गुलसन झा र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए।
त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको नेपालले 49.2 ओभरमा 248 रनमा अल आउट भएको थियो। नेपालको जितमा कप्तान रोहित कुमार पौडेलले 112 बलमा 9 चौकासहित सर्वाधिक 77 रनको योगदान दिएका थिए। रोहितको 83 बलमा 7 चौकासहित ओडिआई करियरको 8औं अर्धशतक समेत पूरा गरेका छन्। यो सँगै रोहित नेपालबाट ओडिआईमा सर्वाधिक अर्धशतक प्रहार गर्ने पहिलो ब्याटर बनेका छन्। रोहितले ज्ञानेन्द्र मल्ल र आसिफ शेखलाई पछि पारेका हुन्। ज्ञानेन्द्र मल्ल र आसिफ शेखले ओडिआईमा 7 अर्धशतक प्रहार गरेका छन्। कुशल भुर्तेल, कुशल मल्ल र आसिफ शेखले ओडिआईमा 4 अर्धशतक प्रहार गरेका थिए। एकदम खुसी लागिरहेको छैन। जहाँदेखि हामी पहिला स्टार्ट गरेदेखि नै यो जर्नी स्टार्ट गरेदेखि नै त्यो प्लानिङ थियो होइन, सबैजनाको बिलिभ पनि थियो होइन। अनि त्यो आज चाहिँ त्यो भयो होइन, कम्प्लिट भयो। बट एट द सेम टाइम 2टा गेम छ, अपर्च्युनिटी छ हामीसँग सिधै वर्ल्ड कप क्वालिफायरमा जानलाई। सो आई थिङ्क हामी सबैजनाले त्यही पुस गर्छौँ नेक्स्ट 2 गेम्सको लागि। एक समय 7.1 ओभरमा 22 रन बनाएको अवस्थामा 3 विकेट गुमाएको नेपाललाई चौथो विकेटका लागि भीम सार्की र रोहित कुमार पौडेलले 54 रनको साझेदारी गर्दै इनिङ अगाडि बढाएका थिए, जुन साझेदारी नेपालका लागि कोसे ढुङ्गो साबित भयो। भीम सार्की 37 बलमा 4 चौकासहित 29 रनमा क्याच आउट भए। त्यसपछि आरिफ शेख र रोहित कुमार पौडेलले 86 रनको साझेदारी गरेका थिए। आसिफ शेख 52 बलमा 5 चौकासहित 43 रनमा क्याच आउट भए। रोहन मुस्तफाको बलमा ठूलो शट खेल्ने धुनमा आरिफ खानबाट लङ्गनमा क्याच आउट भएका थिए। त्यसपछिको महत्त्वपूर्ण र आक्रामक साझेदारी गरेका गुलसन झा र दिपेन्द्र सिंह ऐरीले नेपालको रन रेटलाई बलियो अवस्थामा पुर्याएका थिए। गुलसन झा 32 बलमा 1 चौका र 3 छक्का सहित 37 रनमा आउट भए। दिपेन्द्र सिंह ऐरी 19 बलमा 3 चौका र 2 छक्का सहित 34 रनमा आउट भए। युएका आयन खानले 33 बलमा 2 चौका र 2 छक्का सहित सर्वाधिक रन बनाउन बाहेक अन्य ब्याट्सम्यानले दोहोरो रन जोड्न सकेनन्। बोलिङमा युएका आयन खानले 10 ओभरमा 47 रन खर्चेर 2 विकेट लिए। रोहन मुस्तफाले 9 ओभरमा 61 रन खर्चेर 2 विकेट लिए। जवाहर फरिदले 3 ओभरमा 9 रन खर्चेर 2 विकेट लिए। जहुर खानले 8.2 ओभरमा 1 मेडनसहित 35 रन खर्चेर 2 विकेट लिए। आर्यन लाक्रा र जैदन सिद्दिकले 1-1 विकेट लिएका थिए। यो जितसँगै नेपाल 34 खेलमा 17मा जित र 15मा हारसहित 36 अङ्कका साथ चौथो स्थानमा उक्लिएको छ। आगामी 4 वर्षका लागि ओडिआई मान्यता पक्का गरेको नेपालले बाँकी दुवै खेल जितेको खण्डमा सोझै विश्वकप छनौट खेल्न पाउनेछ। एक खेलमा पराजित भएमा भने नेपालले प्लेअफ क्वालिफायर खेल्नुपर्नेछ। नेपालले बाँकी 2 खेल सोमबार पपुवा न्युगिनी र बिहिबार युएईसँग खेल्नेछ। यो हारसँगै युएईले सोझै ओडिआई मान्यता प्राप्त गर्ने अवसर गुमाएको छ। युएई अब प्लेअफमा शीर्ष 4मा पर्न सके मात्रै आगामी 4 वर्षको लागि ओडिआई मान्यता प्राप्त गर्नेछ। ग्लोबल टेलिभिजन एसडी का लागि क्यामेरामा निर्मल तिमिल सिन्हाका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ। ग्लोबल न्युजको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। चैत 3 गते हुने उपराष्ट्रपति निर्वाचनको उम्मेद्वारको अन्तिम नामावली प्रकाशन, जसपाका यादवको उम्मेदवारी कायमै रहने आयोगको निर्णय। शान्ति प्रक्रियाका बाँकी काम अविलम्ब पूरा गर्न माओवादी घटकको माग, द्वन्द्वकालीन मुद्दाको निरूपण सामान्य अदालतबाट टुङ्गो लगाउन नहुनेमा जोड। अर्थतन्त्रको सुधारका लागि सरकारको ध्यान केन्द्रित रहेको प्रधानमन्त्री दाहालको भनाई, जिम्मेवार र गम्भीर भएर काम गर्न निर्माण व्यवसायीलाई निर्देशन। चीनले सार्वजनिक गरेको 40 देशको पर्यटकीय गन्तव्य सूचीमा नेपाल पनि समावेश, चिनिया पर्यटक बढ्ने भन्दै व्यवसायी उत्साहित। र नेपाली क्रिकेट टोली 1 दिवसीय मान्यता जोगाउन सफल, आइसिसी विश्वकप लिग 2 को 34औं खेलमा युएई 177 रनले पराजित। ग्लोबल न्यूज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।